नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। आजको यस भिडियो सामग्रीमा म यहाँलाई सिकाइ सहजीकरणमा प्रविधिको प्रयोग अन्तर्गत कक्षा कोठालाई विद्यार्थी मैत्री बनाउन अथवा विद्यार्थी केन्द्रित क्रियाकलाप सञ्चालन गर्न तथा विद्यार्थीहरूमा सिकाइका लागि उत्प्रेरणा जगाउनका लागि प्रयोग गर्न सकिने एउटा वेबसाइटको बारेमा जानकारी दिन गइरहेको छु, जुन वेबसाइटले सिकाइ सहजीकरणका क्रममा विद्यार्थीहरूमा एउटा उत्प्रेरणा जगाउने कार्यका लागि हामी यसलाई प्रयोग गर्न सक्छौं। विद्यार्थीहरूलाई विभिन्न हाजिर जवाब प्रतियोगिताहरू गराउँदा अथवा कुनै पनि क्रियाकलाप गराउँदा उनीहरूमा अब मेरो पालो भनेर एउटा उत्सुकता जगाउनका लागि निशुल्क रूपमा प्रयोग गर्न सकिने, हामीले त्यसलाई एडिट गरेर कस्टमाइज गरेर विद्यार्थीको नाम अनुसार हामीले त्यसलाई प्रयोग गर्न सकिने एउटा वेबसाइटको बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी जानकारी लिनुहुन र आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया राखिदिनु हुनका लागि म अनुरोध गर्छु। र म यहाँलाई अब ल्यापटपको स्क्रिन सेयर गरेर यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु। यो वेबसाइटमा लगइन हुनका लागि सबैभन्दा पहिला ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँ ब्राउजरको रूपमा क्रोम प्रयोग गरेको छु र यो क्रोमको होम पेज ओपन भइसकेपछि एड्रेस बारमा यहाँले यसलाई सर्च गर्नका लागि र्यान्डम नेम पिकर भनेर यहाँ सर्च गर्नुभयो भने सबैभन्दा सुरुमा व्हिल्स अफ नेम र्यान्डम नेम पिकर भनेर एउटा वेबसाइटको नाम देखिनेछ। यो वेबसाइटमा यहाँलाई लगइन गर्न सजिलो होस् भन्ने उद्देश्यका लागि म यही भिडियोको डिस्क्रिप्सनमा यो वेबसाइटको लिङ्क राख्नेछु। त्यो लिङ्कमा क्लिक गरेर पनि यहाँहरू सोझै यो वेबसाइटमा लगइन हुन सक्नुहुनेछ। यो सुरुमा भएको व्हिल्स अफ नेम भन्ने जुन यो वेबसाइट छ यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यो मैले यसभन्दा अगाडि प्रयोग गरिसकेर यसलाई खाली बनाएको हुनाले यहाँ यो अहिले क्लिक टु स्पिन भनेर यहाँ एउटा गोलो घेरा देखिएको छ। यो घेरामा यहाँले सुरुमा प्रयोग गर्दा यहाँ केही र्यान्डम डिफल्ट केही नामहरू देखिनेछ। त्यो नामलाई एडिट गर्न सकिनेछ। यसको लागि यहाँ राइट बक्समा यो डिभाइसको दाहिने साइडमा हेर्नुभयो भने एउटा बक्स छ। यो बक्समा क्लिक गर्नुभयो भने यो एक्टिभ हुनेछ र यहाँ हामीले विद्यार्थीको नाम यही टाइप गर्न पनि सक्नेछौँ। यसरी यहाँले आफ्नो कक्षामा भएका विद्यार्थीको नाम यहाँ राख्न टाइप गर्न सक्नुहुनेछ अथवा यहाँले आफ्नो एक्सेल फाइलमा छुट्टै विद्यार्थीको नाम टाइप गरेर राख्नु भएको छ भने त्यहाँबाट यहाँ यो बक्समा नामहरूलाई कपी गरेर लिएर आउन सक्नुहुनेछ। जस्तै मैले यहाँभन्दा पहिला नै टाइप गरेर राखेको जुन एक्सेल फाइलमा नाम थियो त्यो नामलाई मैले यहाँ कपी गरेर ल्याएको छु। यसलाई कपी गरेर लिएर आएर यहाँ पेस्ट गरिदिनुहोस् अथवा कन्ट्रोल भी गर्नुहोस्। त्यसपछि यहाँ नाम अटोमेटिकल्ली देखिनेछ। अब यसपछि तपाईँले विद्यार्थीहरूलाई कुनै प्रश्न अथवा कुनै विषयवस्तु दिएर अबको पालो कसको आउने भनेर विद्यार्थीहरूमा जिज्ञासा जगाउनका लागि यसलाई प्रयोग गर्न सक्नुहुनेछ। जस्तै अब यहाँ क्लिक टु स्पिन भनेको छ। यो नामलाई घुमाउनका लागि यसलाई राउन्ड गर्नका लागि यहाँ बीचमा कर्सर राख्नुहोस् र एकपटक माउस क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यो यसरी घुम्नेछ। अब यसपछि यहाँ नाम देखिनेछ, नाम देखिएको छ। अब यहाँ एउटा यसले देखिएको छ वी हेभ अ विनर भनेर यहाँ देखिएको छ। अब यदि नाम यहाँले दोहोऱ्याउन चाहनुहुन्छ भने यसलाई क्लोज गरिदिनुहोस्। यदि विद्यार्थीको नाम हटाउन पर्ने छ भने यहाँले रिमुभ गरिदिनु भयो भने क्रमशः यो नाम हट्दै जानेछ। पुनः यसलाई रिगाइदिनुहोस्। फेरि अर्को विद्यार्थीको नाम यसले सेलेक्ट गर्नेछ। यसरी सेलेक्ट गरेपछि विद्यार्थीहरूलाई एउटा उत्प्रेरित बनाउनका लागि यसलाई सजिलै निशुल्क रूपमा हामी कक्षालाई विद्यार्थी केन्द्रित बनाउन र सिकाइमा उनीहरूलाई सक्रिय बनाउनका लागि यो वेबसाइटलाई हामी प्रयोग गर्न सक्छौँ। यहाँहरूले पनि चाहे त्यो अनलाइन शिक्षण गर्दा होस् अथवा प्रत्यक्ष सिकाइ गर्ने क्रममा यो वेबसाइटलाई यहाँले निशुल्क रूपमा प्रयोग गर्न सक्नुहुन्छ र विद्यार्थीहरूमा सिकाइप्रति जागरुक बनाउन, सिकाइप्रति सक्रिय बनाउन र कुनै पनि विषयवस्तुप्रति विद्यार्थीहरूको ध्यान केन्द्रित गर्नका लागि यो वेबसाइटलाई यहाँले प्रयोग गर्न सक्नुहुनेछ। यहाँले पनि यसलाई प्रयोग गर्नुहोस् र यसको बारेमा आफ्नो प्रतिक्रिया राखिदिनु हुनका लागि म अनुरोध गर्छु र यसलाई हेरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।